नेपाल मा कफी खेती संपूर्ण जानकारी। नमस्ते सबैलाई, आज हामी नेपाल मा कफी खेती को बारे मा विस्तृत जानकारी देने छौ। नेपाल मा कफी खेती को शुरुआत कसरी भयो, यसको इतिहास के हो र यसले कसरी नेपाली अर्थतंत्र मा योगदान पुर्याएको छ भन्ने कुरा हामी जान्ने छौ। हामी यसको इतिहास, कफी खेती को लागि कस्तो मौसम र माटो चाहिन्छ, कसरी खेती गर्ने र यसको व्यापार कस्तो छ भन्ने कुरा सिक्ने छौ। साथ है कफी खेती को लागि आवश्यक पर्ने प्रविधिहरु र यसका चुनौतीहरु पनि छलफल गर्ने छौ। चाहे तपाई किसान हुनुहुन्छ, व्यापारी हुनुहुन्छ वा कफी पिउन मन पराउनुहुन्छ, यो भिडियो तपाई सबैको लागि उपयोगी हुनेछ। हामीले नेपाली कफी को गुणस्तर, यसको विशेषताहरु र यसले विश्व बजार कसरी प्रतिस्पर्धा गरिरहेको छ भन्ने कुरा पनि समेट्ने छौ। आउनुहोस् नेपाली कफी को संसारमा प्रवेश गरौं। यो यार तपाईलाई नेपाली कफी को सुगंध और स्वाद को अनौठो अनुभव दिने छ। नेपालमा कफी खेती को यात्रा धेरै रोचक छ। 200 वर्ष अगाडि नेपालमा कफी भित्रिएको थियो। आज नेपाली कफी संसार भर प्रख्यात छ। यो हाम्रा मेहनती किसानहरुको कडा परिश्रम को नतिजा हो। नेपाल को मौसम कफी खेती को लागि धेरै राम्रो छ। विशेष गरी पहाड़ी जिल्लाहरु जहाँ नधेरै गर्मी हुन्छ, नधेरै जाडो जस्तै पाल्पा, गुल्मी, स्यामजा, लमजुङ, यी जिल्लाहरुमा कफी धेरै राम्रो हुन्छ। अलि अमिलो माटो जहाँ पानी जम्दैन र जहाँ धेरै पोषक तत्वहरू छन् त्यस्तो माटोमा कफी राम्रो फस्टाउँछ। कफी खेती सुरु गर्नुभन्दा पहिले कुन किसिमको कफी रोप्ने भन्ने सोच्नु पर्छ। विभिन्न किसिमका कफीका बिरुवाहरू छन् जस्तै अरेबिका, रोबस्टा र लिबेरिका। यी सबैका आफ्नै विशेषताहरू छन्। अरेबिका कफी नेपालको लागि उपयुक्त मानिन्छ। यसको स्वाद र गुणस्तर उच्च हुन्छ र यो उचाइमा राम्रो सिङ फल्छ। राम्रो र स्वस्थ बिउ छान्नु धेरै जरुरी छ। बिउको गुणस्तरले बिरुवाको स्वास्थ्य र उत्पादनमा ठूलो प्रभाव पार्छ। कफीको बिरुवालाई धेरै घाम मन पर्दैन, यसले प्रत्यक्ष सूर्यको प्रकाशमा राम्रो सिङ बढ्न सक्दैन। त्यसैले अग्ला रुखहरूको छेउमा रोप्नु राम्रो हुन्छ। छायाले बिरुवालाई आवश्यक तापक्रम र आर्द्रता प्रदान गर्छ। समय समयमा गोडमेल गर्ने, मल हाल्ने र विषादीको प्रयोग गर्नुहोस्। यसले बिरुवालाई स्वस्थ राख्न र उत्पादन बढाउन मद्दत गर्छ। यसरी तपाईँको कफीको बगान हरा भरा हुनेछ। राम्रो हेरचाह र व्यवस्थापनले मात्र उत्कृष्ट कफी उत्पादन गर्न सकिन्छ। कफीको बिरुवा रोपेको 3-4 वर्षपछि फल लाग्न थाल्छ। पाकेका फलहरू हातले टिपेर संकलन गरिन्छ। वेट प्रोसेसिङमा कफीको गेडालाई बोक्राबाट निकालेर सुकाइन्छ। ड्राई प्रोसेसिङमा भने कफीको गेडालाई बोक्रा सहित नै सुकाइन्छ। त्यसपछि कफीको गेडालाई फट्टीमा भुटिन्छ। भुटेको कफीलाई पिसेर पिउने कफीको धुलो बनाइन्छ। नेपालमा कफी खेती व्यवसायको रूपमा धेरै सम्भावना भएको क्षेत्र हो। यहाँको माटो र मौसम कफी खेतीका लागि उपयुक्त छन्, जसले गर्दा यो व्यवसायले राम्रो प्रगति गर्न सक्छ। नेपाली कफीको माग नेपालमा मात्र होइन, विदेशमा पनि बढ्दै गएको छ। अन्तर्राष्ट्रिय बजारमा नेपाली कफीको गुणस्तरको प्रशंसा भइरहेको छ, जसले गर्दा निर्यातको सम्भावना अझै बढेको छ। तर राम्रो बिउ पाउन गाह्रो छ, नयाँ प्रविधि छैन र किसानहरूलाई आवश्यक तालिमको कमी छ र बजारको राम्रो व्यवस्थापन छैन। बजार व्यवस्थापनमा सुधार गर्न सकेमा किसानहरूले राम्रो मूल्य पाउन सक्छन्। किसानहरूलाई तालिम, उन्नयन र बजारको ग्यारेन्टी दिन सकियो भने यो क्षेत्रले धेरै प्रगति गर्न सक्छ। किसानहरूले आफ्नो उत्पादनलाई सही मूल्यमा बेच्न सक्नेछ, जसले गर्दा उनीहरूको आर्थिक स्थिति सुधार हुनेछ। नेपाल सरकारले कफी खेती बढाउन धेरै कार्यक्रमहरू चलाइरहेको छ। यी कार्यक्रमहरूले किसानहरूलाई आवश्यक सहयोग र स्रोतहरू प्रदान गरिरहेका छन्। यस्ता कार्यक्रमहरूलाई अझ प्रभावकारी बनाउन आवश्यक छ। सरकारी र निजी क्षेत्रको सहकार्यले कफी खेतीलाई नयाँ उचाइमा पुर्याउन सक्छ। आज हामीले नेपालमा कफी खेतीको बारेमा धेरै कुरा सिक्यौं। यो क्षेत्रले नेपालको अर्थतन्त्रमा ठूलो योगदान दिन सक्छ। कफी खेती गर्ने सबैलाई हाम्रो शुभकामना। आशा छ यो भिडियो तपाईँलाई उपयोगी लाग्यो। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् और यो भिडियो आफ्ना साथीहरूलाई पनि शेयर गर्नुहोस्। धन्यवाद।